सम्पूर्ण प्राध्यापकज्यूहरू र सम्पूर्ण क्लासका भाइ बहिनीहरू, यहाँहरूले सम्मान गरिदिनु भयो, त्यसको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। मैले यो स्कुलमा पढ्ने अवसर नपाए तापनि मेरो बुवा जो यहाँ पूर्व सांसद पनि हुनुहुन्छ कृष्ण प्रसाद उपाध्याय गौतम, उहाँले यो जिल्लाको लागि, रुकुम जिल्लाको लागि धेरै गर्नुभयो शिक्षा क्षेत्रमा। यो विद्यालय स्थापना भएदेखि उहाँको विद्यार्थी पनि हुनुभयो र पछि विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र जिल्लाकै सांसदको रूपमा पनि शिक्षा क्षेत्रमा उहाँले जिल्लाभरि नै योगदान पुर्याउनु भएको छ। र त्यसमध्ये पनि यो नमुना यमुना माध्यमिक विद्यालय हामीले सानैदेखि सुनिरहेको नाम हो र विद्यालयको लागि पनि धेरै गर्नुभयो उहाँले। र मेरो भाइ यो मनोज गौतम, मेरो साइनो भाइ, मेरो माइलो भाइ पनि यहाँ पढेको सञ्जुराज गौतम अहिले यहाँ छैन, र मेरो कान्छो भाइ शिवराज गौतम, र मेरो बहिनीहरू रेणुका गौतम, रीता गौतम अनि त्यसपछि गीता गौतम, तिनका बहिनीहरूले पनि यहाँ पढेका हुन् यो विद्यालयमा। र यो विद्यालयको ठुलो योगदान र देन छ। अहिले मेरो भाइहरू ठाउँमा पुगे, त्यसको लागि पनि विद्यालयको योगदान भएको छ र यसरी सम्मानित पनि हुन पाइयो। र यो सम्मानित मेरो बुवा लगायत म सम्मानित भएँ र बुवाको योगदानको कारणले म यहाँ पढ्न नपाएको थिएँ। मैले बाँकी जिल्लामा गएर त्यसपछि उच्च शिक्षा मैले भारतमा पढेँ, इन्डियामा, जहाँ मेरो बुवाले ब्याचलर गर्नुभएको थियो। त्यतिखेरै उहाँ स्नातक गर्नुभएको थियो जुन महाविद्यालयबाट। त्यो महाविद्यालयबाट मैले पनि साइन्समा स्नातक गरेँ, बिएससी गरेको। त्यतिखेर साइन्स, इलेक्ट्रोनिक्स र भौतिक शास्त्रमा मैले स्नातक गरेको भारतबाट। र पछि मैले काठमाडौँमा समाजशास्त्रमा स्नातक गरेँ र पछि मास कम्युनिकेसन एन्ड जर्नलिजममा पनि मैले स्नातकोत्तर अध्ययन गरेको छु। र म रेडियो नेपालमा 2049 सालदेखि रेडियो नेपालमा कार्यरत रहेर अस्ति भर्खर यो पुसको 8 गतेबाट म अनिवार्य अवकाश भयो। 58 वर्षको उमेरले म त्यहाँको नायब कार्यकारी निर्देशकको 11औं तह जुन उच्चबाट हो त्यहाँको कार्यकारी निर्देशकमा रहेर म त्यहाँ सेवानिवृत्त भएको छु। र रेडियो नेपालमा रहँदा मैले यो क्षेत्रको लागि म सुर्खेतमा पनि प्रमुखको रूपमा काम गरेँ मैले 2060 सालमा। र पछि 64 सालदेखि 70 सालसम्म 5 वर्ष त्यो क्षेत्रीय प्रसारण केन्द्र भनेर सुर्खेतको रेडियो नेपालमा प्रमुख भएर काम गरेका थिएँ। त्यसैले दिपायलको क्षेत्रीय प्रसारण केन्द्रमा पनि प्रमुख भएर काम गरेँ। अनि काठमाडौँ स्टुडियोमा जहाँ तिमीले भाइ बहिनीहरूले बेलुका बाल कार्यक्रम सुन्नुहुन्छ होला, साँझ 5 बजेको बेलामा रेडियो नेपालबाट सबै बाल कार्यक्रम आउँछ। त्यहाँ शैक्षिक पठन पाठन पनि हुन्छ। दूर दराजका भाइ बहिनीहरूले रेडियो नेपालले स्कुलमा बुझ्न नसकेका कुराहरू त्यहाँ रेडियोबाट पनि बुझाउने कुरा हुन्छ, पढाउने कुराहरू हुन्छ। त्यहाँबाट यहाँहरूले शिक्षा लिन, ज्ञान लिन सक्नुहुन्छ। रेडियो नेपालले निरन्तर त्यो पनि धेरै पहिलेदेखि रेडियो नेपाल स्थापना भएको केही समयबाट लगातार त्यो शैक्षिक कार्यक्रम चलिरहेको छ। त्यहाँबाट पनि रेडियो नेपालले योगदान गरेको छ। र त्यो संस्थामा म कार्यकारी निर्देशक, नायब कार्यकारी निर्देशक भएर काम गरेँ। र त्यही सिलसिलामा रुकुम जिल्लाको यो जन्ती बस्ने लेक भन्ने ठाउँमा पहिले सुर्खेतको मिडियमहरूले यहाँ सेवा दिइरहेको थियो। मिडियमका सामानहरू नपाउनु भएपछि, मिडियमको प्रसारण पहुँच कम भएपछि हामीले एफएम ब्यान्ड, अहिलेको प्रविधि जसमा एफएम ब्यान्ड जसले राम्रोसँग सुन्न सकिन्छ, एफएममा सुन्ने गरी रेडियो नेपालले यहाँ जन्ती बस्ने लेकमा एफएम स्थापना गर्यो। त्यसको अध्ययन म यहाँ रुकुम जिल्लामा आएर मैले आफै अध्ययन गरेर त्यहाँ रेडियो स्थापना गरेपछि जाजरकोट जिल्ला अनि पूर्वी रुकुम, पश्चिम रुकुम, सल्यानका केही भाग, अनि त्यसको रोल्पाको केही भाग, बागलुङको केही भाग अनि डोल्पाको केही भागमा चाहिँ रेडियो नेपाल राम्रोसँग सुन्न पाउँछन्। भाइ बहिनीहरूले रेडियोका शैक्षिक कार्यक्रम होइन, विद्यालय शिक्षा कार्यक्रम यो अझ कतिखेर यो कोरोना कालमा त स्कुलहरू बन्द थियो। कोरोना कालमा स्कुल बन्द थियो। रेडियो नेपालबाट कक्षा 10 देखि कक्षा 9 का अहिले पनि आउँछ, त्यतिखेर पनि आउँथ्यो दूर शिक्षा कार्यक्रमहरू आउँछ। त्यहाँबाट विद्यार्थीहरू लाभान्वित हुन्छन् भनेर अनि यहाँ एफएम राखिएको छ। अहिले एफएम 98 मेगाहर्जमा तपाईँहरूले रेडियो सुन्न सक्नुहुन्छ। त्यहाँ शैक्षिक कार्यक्रमहरू पनि आउँछ, पढ्ने पठन पाठनका कुराहरू पनि त्यहाँ आउँछन्। अरू ज्ञानका कुराहरू पनि कार्यक्रमहरू, थुप्रो कार्यक्रमहरू छ। मनोरञ्जनका कार्यक्रम, साहित्यिक कार्यक्रमहरू छ होइन, साहित्यका कुराहरू हुन्छ। त्यो
24 घण्टा रेडियो नेपाल बस्छ, त्यहाँबाट लाभ लिन सकिन्छ। र अब मलाई खुसी लागेको छ, धेरै बोल्न म चाहेन, मभन्दा धेरै यसमा जानकार मेरो बुवा हुनुहुन्छ र यो सम्मान गरिदिनु भएकोमा विद्यार्थी भाइबन्धदेखि लिएर विद्यालय व्यवस्थापन समिति र सम्पूर्ण विद्यालयको शिक्षकहरूप्रति म आभारी छु। यति भन्दै म धेरै बोलिरहन चाहन्न, अर्को समय आएर फेरि पनि बोल्न म आइरहने छु। अब म रेडियो नेपालबाट सेवानिवृत्त भएको छु। अब म यो हाम्रो कर्म पहिले जन्मथलो हाम्रो सबैको बुवादेखि लिएर सबैको भाडाले म आइरहने छु, पछि पनि आउँला। र अहिलेलाई